प्रकाश एवं विकास समिति घुम द्वारा कोरोना वायरस विषय में आह्वान गरेका छन्। वर्तमान विश्व भरी ने विशाल रूप में चीन देशबाट फैली रहेको कोरोना वायरस विषय में साधारण जन समुदायलाई यसको संक्रमणबाट कसरी बाँच्ने अनि रोकथाम गर्ने विषयमा संघर्ष एवं विकास समितिका सहसचिव साङ्गे डुक्पाद्वारा समग्र पहाडवासी यस संक्रमणबाट बाँच्न आफै सचेत हुनुपर्छ। पहाड भ्रमणमा आउने पर्यटकहरूलाई केही दिन प्रतिबन्ध लगाउनुपर्छ भनेर बताएका छन्। बजारमा मास्क अनि स्यानिटाइजरको कमी भइरहेको पनि प्रशासनले ध्यान दिनुपर्ने बताएका छन्। नमस्कार। र आज जति पनि हाम्रो दार्जिलिङ पहाडमा च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म सङ्घर्ष विकास समितिको सहसचिव साङ्गे टुप्पाद्वारा विशेष आज के विषयमा म तपाईँलाई जनाइरहेको छु भने विशेष अहिले विश्वभरि नै हाहाकार मचेर मान्छे त्रास भएर मान्छे अतालिएर मान्छे अतालिसकेको छ दोकानतिर त्यस्तै मास्कको लागि भिड सेनिटाइजरको लागि भिडभाड किन्नुको लागि गरिरहेका छन्। त्यो हो कोरोना भाइरस के अरे चाइनाबाट 2019 डिसेम्बरको अन्तदेखि सुरु भएर यसले निकै विकराल रूप लिइरहेको छ। र भन्दा अहिले यसले 118 देश 122 देशहरू देशलाई यसले एफेक्ट पारिसकेको छन् भने अब के छ भने अब यसले पनि हाम्रो भारत देश पनि अछुत रहन सकेन। भारत देशमा पनि यसले निकै एफेक्ट परेर दिल्लीतिर र दुईजना यो कोरोना भाइरसको रोगले उहाँको मृत्यु पनि भइसकिन्छन्। यही प्रकारले आज पश्चिम बङ्गालमा पनि हिजै नै भर्खर एउटा नवान्नमा जे मिनिस्टर ममता ब्यानर्जीद्वारा एउटा मिटिङ गरेर जति पनि बङ्गालमा स्टेट गभर्मेन्टको शैक्षिक संस्थानहरू एजुकेसन डिपार्टमेन्टहरू भोलिदेखि बन्द गरेर 31 तारिकसम्म पूर्ण रूपमा बन्द गरिदिन्छन्। यसमा चाहिँ फेरि गभर्मेन्ट स्कुल मात्रै होइन प्राइभेट स्कुलहरू पनि यसमा समावेश गरिएको छन्। तर अब यहाँ के कुरोपट्टि म लाग्छु भने हामीले गाउँ वरिपरि पनि हामीले सफा राख्नु पऱ्यो। विशेष गरेर दार्जिलिङ वरिपरि हेरौँ, घुम क्षेत्रतिर हेरौँ, टोइलेटको माथि हेरौँ, सिसाहरू जमिएर फोहोर मैला जमिएर नाली बुच्चिएर त्यो झन् डरलाग्दो कोरोना भाइरस फैलिने सम्भावना हुन्छ। त्यस्ता क्षेत्रतिर सम्बन्धित विभाग नगरपालिकाका सफाई कर्मीहरूको उच्च अधिकारी वर्गहरूले सफाइ गरेर त्यस्तै गाउँ समाज पनि मिलेर सफाइ गर्ने समय आइसकेको छ। नत्र भने त्यस्ता गाउँतिर पनि त्यो रोगहरू फैलिने पूर्ण सम्भावना रहँदछ। विशेष गरेर आज फेरि दोकानतिर हेरौँ, एउटा मास्कको लागि पहिला त्यही 10 रुपियाँमा पाउने मास्क अहिले 40, 50, 60 कोही 60 पाउने मास्क 300 रुपियाँ, सेनिटाइजर पनि त्यस्तै दाम दिइरहेको छ। यहाँ त बर्मा लुटाइ भइरहेको छ। र यस्तो पनि विशेष गरेर प्रशासनले यसमा पनि विशेष ध्यान दिएजाओस् भन्ने हामी आज समितिको तर्फबाट म प्रशासनलाई अनुरोध गरिरहेको छु। र विशेष अब भोलिदेखि स्कुलहरू सबै बन्द र केटाकेटीहरूलाई तपाईँले प्यारेन्ट्सहरूले घरमा टाइम टेबलमा राखेर पढाइदिनुहोस्। नानीहरूको स्कुल बन्द हुँदाखेरि अलिकति अप्ठ्यारो, स्कुलमा त कमसेकम नानीहरू बिहान 10 बजीदेखि 3 बजीसम्म पढिरहेको हुन्छन्। तर घरमा पनि जति पनि हाम्रो अभिभावक वर्गले त्यो नानीहरूलाई दिनभरिमा 4-5 यसो हात धुवाउने, सेनिटाइजर लगाएर, सेनिटाइजरै हुनुपर्छ भन्ने पनि छैन, साबुन लगाएर हात सात धोएर त्यो हातलाई रुमालले नपुछेर फेरि एक्सन गर्दा पनि अलिक मुखहरू नाक छोपेर अलिकति बस्नु, विशेष सफाइ चाहिँ बस्नुपर्छ यस यो बिमारमा चाहिँ। र कोरोना भाइरसको विषयमा आज के भन्छु, त्यति तपाईँहरू डराउनु पर्दैन। यसमा विशेष अफवा भाइरलहरू हुन्छ, कतिजना भ्रममा फैलिरहेको छन्। यसदेखि चाहिँ हामी सबैजना बाँचौँ। र दार्जिलिङमा अहिलेसम्म भगवान्को कृपाले, महाकाल बाबाको कृपाले दार्जिलिङ सहरमा, दार्जिलिङ बजार, कालिम्पोङ, खरसाङतिर अहिलेसम्म यो बिमार भेटिएको छैन। नभेटोस् पनि, किनभने चाँडै नै यो बिमार पनि हटेर जाओस्। र विशेष चाहिँ हामी हाम्रो केटाकेटीहरूलेलाई चाहिँ तपाईँको अब अभिभावकहरूले 16 दिनसम्म चाहिँ घरमै राख्दाखेरि उनीहरूलाई टाइम टेबल एकदम साफसफाइ राखिदिनुहोस्। र विशेष म फेरि एउटा प्रशासन तर्फ के अनुरोध चलाउँछु भने
जसरी सिक्किमतिर टुरिस्टहरूलाई आउनै बन्द गर्यो, प्रतिबन्ध लगायो, त्यस्तै प्रकारले दार्जिलिङमा पनि झट्टै यो प्रतिबन्ध सुरु भइदियोस्। किनभने प्रतिबन्ध भन्ने मतलब यो होइन कि दुई तिन महिना बन्द गर्नुपर्छ भन्ने होइन, 15-16 दिन यसो बन्द गऱ्यो भने पाहाडमा यो बिमार चाहिँ कसैलाई पनि बाहिरबाट पनि नआओस् र यहाँ पनि नलागोस् र नेपाल भुटान बोर्डरतिर चारै दिशातिर आज नाकाबन्दी सुरु भइसकेको छ। यो एकदम राम्रो पाइला हो किनभने उताबाटै भयो, यो हावामा फैलिने बिमार हो। यो पालिको यो कोरोना भाइरस चाहिँ पशुबाट चाहिँ सुरु भएको, त्यसले गर्दा अलिकति हामी जोगिनैपर्छ र बिरालो कुकुरदेखि हामी बाहिर अलिकति टाढो रहनुपर्छ। र विशेष 2017 तिन महिना बन्द हुँदा त दार्जिलिङमा चलिरहेको थियो भने आज 15-16 दिन यसो टुरिस्टहरूलाई पनि आउनु बन्द गर्दा त केही फरक त पर्दैन, यहाँ बिमार सिमार केही लाग्दैन। र त्यसले गर्दा चाहिँ आज जति पनि बिमारी छन् र यो कोरोना भाइरसलाई चाहिँ निर्मूल गर्न यसलाई जरादेखि निकाल्न आउने हाम्रो वरिपरि गाउँ क्षेत्र भेग नगरपालिका पञ्चायत क्षेत्र कल्भर्ट झोडातिर पब्लिक टोइलेटतिर जम्मा भइरहेको मैलाहरूलाई चाहिँ फोहोर मैलाहरूलाई चाहिँ झट्टभन्दा झट्ट सम्बन्धित विभागहरूले चाहिँ सफा गरिदियोस् भनी सङ्घर्ष विकास समितिद्वारा आवेदन गरिरहेको छौँ। अनि प्रतिबन्ध भन्ने मतलब यो होइन कि दुई तिन महिना बन्द गर्नुपर्छ भन्ने होइन, 15-16 दिन यसो बन्द गऱ्यो भने पाहाडमा यो बिमार चाहिँ कसैलाई पनि बाहिरबाट पनि नआओस् र यहाँ पनि नलागोस् र नेपाल भुटान बोर्डरतिर चारै दिशातिर आज नाकाबन्दी सुरु भइसकेको छ। यो एकदम राम्रो पाइला हो किनभने उताबाटै भयो, यो हावामा फैलिने बिमार हो। यो पालिको यो कोरोना भाइरस चाहिँ पशुबाट चाहिँ सुरु भएको, त्यसले गर्दा अलिकति हामी जोगिनैपर्छ र बिरालो कुकुरदेखि हामी बाहिर अलिकति टाढो रहनुपर्छ। र विशेष 2017 बन्द हुँदा त दार्जिलिङमा चलिरहेको थियो भने आज 15-16 दिन यसो टुरिस्टहरूलाई पनि आउनु बन्द गर्दा त केही फरक त पर्दैन, यहाँ बिमार सिमार केही लाग्दैन। र त्यसले गर्दा चाहिँ आज जति पनि बिमारी छन् र यो कोरोना भाइरसलाई चाहिँ निर्मूल गर्न यसलाई जरादेखि निकाल्न आउने हाम्रो वरिपरि गाउँ क्षेत्र भेग नगरपालिका पञ्चायत क्षेत्र कल्भर्ट झोडातिर पब्लिक टोइलेटतिर जम्मा भइरहेको मैलाहरूलाई चाहिँ फोहोर मैलाहरूलाई चाहिँ झट्टभन्दा झट्ट सम्बन्धित विभागहरूले चाहिँ सफा गरिदियोस् भनी सङ्घर्ष विकास समितिद्वारा आवेदन गरिरहेको छौँ।